असोज एक गते उद्योग कल कारखानामा फलाम र अन्य मेसिनरी सामग्री तथा औजारलाई विश्वकर्मा बाबाको सम्झना गर्दै पूजा गरिन्छ। विश्वकर्मा बाबालाई यान्त्रिक देवता मानेर कारखाना नै बन्द गरी पूजा गर्ने प्रचलन छ। वर्षभरि अविच्छिन्न सञ्चालन हुने मेसिन पनि आजको दिन बन्द गरी पूजा गर्ने गरिएको हो। विश्वकर्मालाई विश्वकै पहिलो इन्जिनियर र वास्तुकार पनि मान्ने गरिन्छ। उनले पाताल, मध्यलोक र स्वर्गलोक गरी तीनै लोक र विभिन्न देवी देवताको वास स्थानको निर्माण गरेको धार्मिक मान्यता छ। सामान्य दुर्घटना भवितव्यहरूलाई अवरोध गर्नका लागि त्यस्ता बाधाहरू निवारण गर्नका निमित्तमा विश्वकर्मा देवताको पूजा गरिन्छ। त्यसै अनुरूप हामीले दियो कलश गणेश आदि गरेका जुन शास्त्रीय सम्बन्धमा परब्रह्म ज्योति स्वरूप भएका दियोको पूजा, गङ्गादी सर्वतीर्थ देवताका स्वरूपबाट हामीले कलशको देवता अनि विघ्नेश्वर भगवान् गणेशको पूजा गर्दै अनि विश्वकर्मा शिल्पका देवताको नि पूजा विशेष गर्ने क्रम अनुसार हामी यहाँ आज त्यही देवता जो भनौँ विश्वकर्मालाई पनि आह्वान गर्दैछौँ। विभिन्न किसिमका गाडीहरूको पारपूर्जा बनाउने अनि काम गर्ने काम गर्छौँ। यहाँ काम गर्ने मजदुरहरूलाई लगायत हामीलाई फलिफाप होस्, राम्रो होस् र कहिले पनि दुर्घटनाहरू नहोस् भन्ने हिसाबले आज विश्वकर्म पूजा गर्छ। त्यसो त सम्पूर्ण सृष्टि र कर्म व्यापार नै विश्वकर्मा रहेको पनि भन्ने गरिन्छ। उनको पूजनले प्रत्येक व्यक्तिलाई प्राकृतिक ऊर्जा दिन्छ र काममा आउने समय बाधा अडचनहरूलाई तोडिदिन्छ भन्ने धार्मिक विश्वास छ। विश्वकर्मा पूजाको दिन बाबालाई सम्झँदै विभिन्न विधिबाट आफ्नो कार्य तथा समृद्धिको कामना गर्दै पूजा गरिन्छ। अब खासमा चाहिँ पूजा अर्चना गर्दाखेरि मान्छेलाई आत्मसन्तुष्टि हुने, आत्मज्ञान हुने र सबैको सुस्वास्थ्य दीर्घायुको कामना हुने सोचाइरहेको हुँदाखेरि नै यसलाई चाहिँ निरन्तर दिइरहेको छ। त्यति कति हामी दुःख गरिरहेको छ, एक सालमा पूजा गरेपछि हामीलाई कति धर्म हुन्छ। विश्वकर्मालाई देव शिल्पी विश्वकर्मा पनि भनिन्छ। उनको जन्मदिनलाई नेपाल मात्र नभएर भारत र अन्य हिन्दू धर्म मान्ने देशहरूमा समेत पूजा गर्ने प्रचलन छ। इन्द्रको शक्तिशाली अस्त्र वज्रको डिजाइनकर्ता मानिने विश्वकर्माले रावणको लङ्का पनि बनाएको रामायणमा उल्लेख छ। यो सोनेपर टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।